हेलो एभ्रिवान, वेलकम टु इजी एक्सप्लेनेसन। सो आजको भिडियोमा हामी चाहिँ एउटा नम्बरको चाहिँ रिभर्स फाइन्ड गर्छौँ। राइट अ प्रोग्राम टु फाइन्ड द रिभर्स अफ ए नम्बर युजिङ फङ्सन। ओके, सो रिभर्स अफ ए नम्बरको कोड इफ यु डोन्ट नो हामीले आफ्नो प्लेलिस्टमा पहिला नै सेयर गरिसकेछौँ। सो पहिला त्यो भिडियो हेर्नु होला, हाउ टु फाइन्ड द रिभर्स अफ ए नम्बर, एन्ड देन ओन्ली तपाईँले यो भिडियो वाच गर्नु होला। बिकज यहाँ चाहिँ मैले रिभर्स नम्बरको कोड चाहिँ गर्छु होइन, तर रिभर्स नम्बरले कसरी काम गर्छ त्यो चाहिँ तपाईँले लास्ट भिडियोमा गएर चेक गर्नु होला है। सो हामीले पहिला पनि अपलोड गरिसकेछौँ। रिभर्स नम्बर भनेको 1 2 3 4 छ भने त्यसको भ्यालु कति आउनु भयो, 4 3 2 1 आउने भयो। द्याट इज कल्ड रिभर्स अफ ए नम्बर। ओके, सो फङ्सन युज गर्नु छ भने सबभन्दा पहिला हामीले एउटा फङ्सन बनाऊँ। सो डिसाइड गरौँ कस्तो खाले फङ्सन बनाउने। सो मैले अहिलेको लागि फेरि म चाहिँ 4th टाइप अफ फङ्सन नै बनाउँछु, विच इज विथ रिटर्न एन्ड विथ आर्गुमेन्ट। सो मैले रिभर्स भन्ने फङ्सन एउटा बनाएँ, डिक्लेयर गरेँ, जसको टाइप रिटर्न टाइप इन्टिजर छ भने आर्गुमेन्ट पनि हामी एउटा नम्बर पास गर्छौँ जुन मैले इन्टिजर नै लिएछु है। सो मैले एउटा नम्बर यहाँ चाहिँ के गरेँ त डिक्लेयर गरेँ र इन्टर नम्बर भनेर मैले यहाँ रिड पनि गरेँ। स्क्यानर पर्सेन्टेज डी अनि यहाँ आउँछ हाम्रो एड्रेस अफ नम्बर। ओके, ल अब यो नम्बर मैले के गरेँ यहाँ रिड गरेँ युजरसँग। यसलाई म अब के गर्छु त रिभर्स फाइन्ड गर्नु छ भने म के गर्छु, रिभर्सलाई मैले कल गर्छु है। मैले रिभर्सलाई कल गरेँ र यसमा मैले आफ्नो भ्यारिएबललाई पास गरिदिएँ। ओके, सो यो रिभर्स कल गर्ने बित्तिकै हामी कहाँ जानु पर्यो त अब फङ्सनको डेफिनेसनमा। सो डिफाइन गरौँ फङ्सनलाई। ओके, मैले फङ्सनलाई डिफाइन गरेँ। अब यसमा मैले के गर्छु त आल अल्सो इनिसलाइज अ भ्यारिएबल जसको नाम मैले कति दिएँ त एन दिएँ। ओके, अब फङ्सनको बडी बनाऊँ। बडी बन्यो। ल अब फङ्सनभित्र के गर्ने त रिभर्स फाइन्ड गर्ने। रिभर्स फाइन्ड गर्नको लागि हामीले के भ्यारिएबलहरू पहिला डिक्लेयर गर्नुपर्छ त। हामीले एउटा रिमाइन्डर भन्ने भ्यारिएबल लियौँ, हामीले एउटा रिभर्स भन्ने भ्यारिएबल लियौँ जसको भ्यालु मैले कति राख्छु यहाँ 0 राख्छु, र हामीले एउटा आई भन्ने भ्यारिएबल लिनु पर्दैन होला, हेरौँ इफ चाहिन्छ भने पछि लिऊँ। ल त्यसपछि फङ्सन रिभर्सको कोड तपाईँलाई थाहै होला होइन। इफ थाहा छैन भने प्लिज पहिलाको भिडियो हेर्नु। वाइल एन इज ग्रेटर देन कति त 0। ओके, वाइल एन इज ग्रेटर देन 0 हामी के गरौँ त यसको बडीभित्र जाऊँ भनेपछि यसको बडी पनि मैले बनाइदिनु पर्यो। वाइलको बडीभित्र जाऊँ र के गरौँ त सबभन्दा पहिला रिमाइन्डर इक्वल्स टु के हुन्छ हाम्रो एन मोड 10। त्यसपछि हाम्रो के हुन्छ रिभर्स इक्वल्स टु कति हुन्छ त रिभर्स इन्टु 10 प्लस रिमाइन्डर होइन। र त्यसपछि हाम्रो के हुन्छ त एन इक्वल्स टु एन डिभाइड बाई 10। ओके, सो यसरी गरेर लुप चलेसम्म चाहिँ हामी के गर्छौँ त नम्बरको रिभर्स निकालेर त्यसलाई कहाँ स्टोर गर्छौँ हामी रिभर्स भन्ने भ्यारिएबलमा स्टोर भइसक्यो हुन्छ। अब लुपबाट बाहिर आऊँ। अब हेर्नु त फङ्सनमा हामीलाई के गर्नु छ, केही न केही रिटर्न गर्नु छ होइन। सो हामीले आफ्नो रिभर्स फाइन्ड गर्नेको भ्यालु के गरिदिनुपर्छ, रिटर्न गरिदिनुपर्छ यहाँ। ओके, रिटर्न गरेपछि यो कहाँ जान्छ माथि कल गरेको ठाउँमा, भनेपछि यहाँ आएर स्टोर हुने भयो। सो एउटा अर्को भ्यारिएबल पनि हामी यहाँ के गरौँ, एउटा अर्को भ्यारिएबल हामीले यहाँ इनिसलाइज गरौँ, त्यसलाई हामीले के गरौँ त स्टोर गरौँ आर इक्वल्स टु यति। एन्ड त्यसपछि हामी यसलाई प्रिन्ट गरिदिउँ है। सो प्रिन्ट गर्दाखेरि रिभर्स अफ नम्बर पर्सेन्टेज डी इज पर्सेन्टेज डी। सो के को हामी रिभर्स फाइन्ड गरिरहेछौँ, नमको केमा आएर स्टोर भएछ आरमा। ओके, इन्टर नम्बर 1 2 3 4, रिभर्स अफ नम्बर इज 4 3 2 1। ओके, सो यो हाम्रो कोड हो, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, एकैछिन म देखाउँछु तपाईँलाई। ल सरी, ल हेर्नु त यो हाम्रो कोड हो। ओके, रिभर्स फाइन्ड गर्नको लागि Okay, this is our code to find the reverse of a number
using function. Fine. So that's all for this video. Next म तपाईहरुको लागि ओके यस्तो एउटा क्वेशन गरौँ जसमा चाहिँ एउटा नम्बर लियौं अनि त्यसलाई चेक गरौँ त्यो आर्मस्ट्रङको हो कि हैन र फेरि त्यसलाई चेक गरौँ त्यो स्ट्रङ हो कि हैन है एउटै क्वेशनमा है। क्वेशन कस्तो हुन्छ भन्दाखेरि राइट अ प्रोग्राम टु फाइन्ड वेदर नम्बर इज आर्मस्ट्रङ or not and whether the same number is strong or not using two different functions. दुईटा डिफरेन्ट फंक्सनसँग काम गरौँ अब एउटै क्वेशनमा है। सो यो म तपाईलाई अब नेक्स्ट कमिङ भिडियोमा चाहिँ गराइदिन्छु। टिल देन स्टे सेफ एन्ड थ्यांक यू।